थपक्कै केपी ओली चाहिँ आफै राजीनामा गर्दैदेखि त ढुक्क। अब कोही कमरेडहरू हाम्रो अध्यक्ष केपी ओलीलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो अरे, झन्डै 1 महिना 4 दिन भन्ने सुनेको हो। तर हामीले चाहिँ कारबाही गरेका छैनौँ। त्यसो गर्दा पनि कारबाही गरेका छैनौँ। हेर्नुहोस् है, त्यसो गर्दा पनि हाम्रा अध्यक्षलाई कारबाही गरेर आफू अध्यक्ष हुनुभयो 1 महिना 4 दिन। निर्वाचन आयोगले निर्णय गरिदियो। फेरि यो हामीले बोलेको होइन, निर्वाचन आयोगको कुरा बोल्दैछु। म त कानुनको विद्यार्थी, आफू त्यसै बोल्दिनँ। निर्वाचन आयोगले भनिदियो अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउनु पर्छ। यो अर्को जुन पार्टी छ त्यो पार्टीमा त महासचिवै देख्दैनौँ हामी। भइसकेको छ, विघटन भएर मरिसकेको संसदमा अविश्वास प्रस्ताव दर्ता हुन्छ, हुँदैन। दर्ता गर्नुपर्छ भन्ने साथीभाइहरूको जोड थियो, त्यसैले त्यहाँनिर त्यो दर्ज थियो। विघटन भयो, संसदमा उहाँहरूले यही विषयलाई लिएर छलफल पनि गर्नुभयो। त्यो सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो। अब एउटा कुरा जोडतोडका साथ उठिरहेछ। त्यो मरेको प्रतिनिधि सभा बिउतिएपछि त प्रतिनिधि सभामा रहेका प्रस्तावहरू पनि त जिउँदो भयो। त्यो अविश्वास प्रस्ताव पनि त बाँच्यो होला भन्दाखेरि साथीभाइहरू के हो त्यति बेला एकदम हतार गरेर कुदेर दर्ता गर्ने साथीभाइहरू चुही बोल्नुहुन्न। किन नबोलेको भन्दाखेरि एउटा त त्यो अविश्वास प्रस्तावका सदस्यहरू जसले सिग्नेचर गरेका छन् उनीहरूकै सङ्ख्या पनि त्यो ठिक होइन। अरू बेलाको लागि भनेर गरिएको सिग्नेचरलाई त्यहाँ प्रयोग भयो भनेर त्यति बेला पनि प्रश्न उठेकै हो। एकातिर त त्यो छँदैछ, अर्कोतिर मैले अघि भने उहाँ कुद्दै कहाँ जानुभयो अरे। त्यो विभिन्न ठाउँबाट तिमीहरूको यो झगडा के झगडा हो, तिमीहरूको आन्तरिक मामलामा हामी किन पर्ने, हामीलाई मतलब छैन भन्दा त अनि त्यो अविश्वास प्रस्तावको त के भन्छन् नि, एउटा बिजोग मात्रै होइन, हरिबिजोग भन्छ नि। अब भन्नुहोस्, अविश्वास प्रस्ताव हो भनेर अगाडि बढाउँ, प्रक्रियामा जान्छ। प्रक्रियामा जान साथ त्यो फेल हुन साथ त्यसपछि त झन् चाँडो निकाल्नु भनेको केपी ओली त 1 वर्षसम्म त छुनै नसकिने भयो। हिसाब चाहिँ यो। त्यस कारणले गर्दा अब साथीभाइहरूलाई साह्रै अप्ठ्यारो भयो। अब यही कारणले पनि थपक्कै केपी ओली चाहिँ आफै राजीनामा गर्दैदेखि त ढुक्क। यसलाई म अरू धेरै अब चर्चा गर्न चाहन्छु। तपाईँहरूले सङ्केत गर्दा बुझिहाल्नु हो। यो कानुनको प्रश्न होइन, संविधानको प्रश्न होइन, सर्वोच्च अदालतको आदेश पनि होइन। सर्वोच्च अदालतले एउटै कुरा मात्रै भनेको छ, 13 दिनभित्रमा अधिवेशन राख, बोलाऊ, अगाडि बढाऊ। त्यस कारणले यस बारेमा तपाईँहरू साह्रै प्रश्न हुनुहोस्, डङ्काको चोटले यहाँहरू अगाडि बढ्नुहोस्। एउटा कुरा चाहिँ निश्चित हो, त्यो के हो त भन्दा पुनर्स्थापना हुनुभन्दा अगाडि अब प्रधानमन्त्रीले त भन्नै भएको थियो, जनतामा जाने मेरो निर्णय, जनतालाई गुहार्ने मेरो निर्णय लोकतन्त्र सम्मत छ, कानुन सम्मत छ, सर्वोच्चले त्यसै गर्छ भन्ने मलाई विश्वास छ। उहाँले भनिराख्नु भएको थियो। तर पुनर्स्थापित भइदिँदाखेरि अब हामी संसदमा फेरि फर्केका छौँ। स्थिति भनेको यो। आन्दोलनको छेकमा जब हामी आन्दोलन उठाउनको लागि लागिरहेका थियौँ त्यति बेला यो प्रश्न उठेको मलाई राम्रो सम्झना छ। हामी आन्दोलन गर्नको लागि भनेर
आग्रह गर्थ्यौँ। बिहान 100 जनाको जुलुस निस्किन्थ्यो, फेरि दिउँसो कोसिस गर्यो, बल्ल बल्ल 150-200 को जुलुस हुन्थ्यो। साँझ कहिलेकाहीँ 350-500 सम्म जुलुस हुँदा ओहो आज त भव्य जुलुस निकालियो भनेर खुसी हुन्थ्यो। त्यति बेला जनताको एउटै आग्रह थियो, एउटै प्रश्न थियो। हामीलाई उहाँहरूले गरेको प्रश्न मलाई अहिले पनि झल्झली याद आउँछ। हामीले नेताहरूलाई भेटायौँ लगेर, हामीलाई जिज्ञासा राख्ने साथीभाइहरूसँग धेरै पटक भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँहरूको एउटा प्रश्न थियो, जिज्ञासा थियो, तपाईहरु 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष बिराएर फेरि आन्दोलन गर्नु पर्यो भनेर आउनुहुन्छ, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, प्रजातन्त्र खोसियो प्रजातन्त्र स्थापना गर्नको लागि आन्दोलन गर्नु पर्यो भन्नुहुन्छ, हामीलाई मद्दत माग्नुहुन्छ। एउटा कुराको उत्तर दिनुहोस् यसपटक हामीलाई, अब शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि फेरि कहिले पनि आन्दोलन गर्नु नपर्ने स्थिति कहिले आउँछ? जनताको जताततै यो प्रश्न थियो। हाम्रा नेताहरूले दिएको उत्तर मलाई सम्झना छ। हामीले भन्यौँ, हाम्रा नेताहरूले भन्नुभयो, अब यसपटक यो आन्दोलन पश्चात शान्ति स्थापना र लोकतन्त्र स्थापनाको लागि फेरि आन्दोलन गर्नु नपर्ने गरिकन हामी यो आन्दोलनलाई टुङ्गोमा पुर्याउँछौँ, संविधान सभाद्वारा संविधान बनाउँछौँ, त्यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा अब फेरि आन्दोलन गर्नुपर्ने छैन। त्यति बेला नेताहरूले भन्नुभयो, हामीले जवाफ दियौँ र जनता ढुक्क भएर आन्दोलनमा उत्रनुभयो। 62-63 को आन्दोलनले यसरी निरङ्कुशतालाई समाप्त गर्यो। त्यसैको परिणाम स्वरूप जनताको दबावले एकपटक भत्किएको संविधान सभा फेरि अर्को पटक हामीले दोस्रो पटक संविधान सभाको निर्वाचन गर्यौं। विश्वमा यो उत्कृष्ट अचम्मको कुरा, दुई पटक संविधान सभाको चुनाव सम्पन्न भएपछि हामीले संविधान सभाद्वारा संविधान बनायौं। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान हामीले बनायौं र त्यसलाई कार्यान्वयनको सिलसिलामा अगाडि बढ्यौं। म धेरै व्याख्या गर्दिन। यो उपलब्धि हासिल गर्नुमा, यो संविधान निर्माण गर्नमा हाम्रो नेतृत्व पहल र प्रयास महत्त्वपूर्ण रह्यो, निर्णायक रह्यो। कार्यान्वयन गर्नको लागि थुप्रै कामहरू भए र अन्तिममा हामीले केही समय अगाडि घोषणा गरेको हिजो अस्ति जस्तो लाग्छ, हामीले भन्यौं अब यो देशमा कुनै पनि परिवर्तन गर्नको लागि आन्दोलन गर्नु पर्दैन। अब जनताले जनताको लागि संविधान बनाइसके, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता सहितको संविधान, समाजवाद उन्मुख संविधान। अब आन्दोलन गर्नु पर्दैन। जनताको मन जिते पुग्छ। जनताको मन जितेर, जनताको आशीर्वाद दिएर संसदमा जाऊ, संसदमा उपस्थित हौ, संविधान संशोधन गर्छौ कि के गर्छौ, ती कार्यहरू गरेर व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर, पार्टी मन पर्दैन पार्टी परिवर्तन गर, तर जनताको आशीर्वाद र समर्थन लिएर जस्तो सुकै परिवर्तन जनताको समर्थन लिएर गर। अब आन्दोलन गर्नु पर्दैन। हामीले त्यो भन्यौं, जनता आश्वस्त भए। गएको निर्वाचनमा जनताले हामीलाई 2/3 बहुमत झन्नै प्रदान गरे। हामीले सूर्य चिन्हलाई लिएर विवाद हुँदा झन्नै हाम्रो 10 लाख भोट बदर भयो। त्यो समेत जोड्दा हामी कहाँ पुग्थ्यौं अहिले धेरै चर्चा नगरौँ। तर अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन भनेर त्यसरी लागिरहेको अवस्थामा 5 वर्ष ढुक्क भएर बसे हुन्छ। अब
जनताको आशीर्वाद प्राप्त पार्टीले 5 वर्ष सरकार चलाउँछ भनेर भनिरहेको बेलामा ढुक्कसँग अब यो परिवर्तनलाई नेतृत्व गर्दै झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गर्न पुगेको नेकपा ढुक्कसँग जनताको नेतृत्व गर्दै अगाडि बढ्छ भनिरहेको बेलामा देशमा जे भयो, पार्टीभित्र जे भयो, यहाँले देखिरहनु भएको छ। मैले धेरै यस बारेमा चर्चा गर्नु पर्दैन, अघि पनि थुप्रै कुरा आइसकेका छन्। वास्तवमा जनता समक्ष गरेको त्यो प्रतिबद्धता अनुरूप अगाडि बढ्न सकियो। बेमौसमको बाजा बजाउँदै प्रधानमन्त्री बिचैमा परिवर्तन गर्ने मागले जनता समक्ष गरेको त्यो प्रतिबद्धतालाई हामीले धोका दिन पुग्यौं कि के भयो? हामीलाई प्रश्न आइरहेको छ, यो प्रश्न उठिरहेको छ। अध्यक्ष केपी ओलीले बारम्बार भन्नुभयो महाधिवेशन गरौँ, चाँडो महाधिवेशन गरौँ, चाहिन्छ भनेदेखि अझै चाँडो महाधिवेशन गरौँ। म त दोस्रो पुस्तालाई, नयाँ पुस्तालाई नेतृत्व सुम्पन तयार छु, केपी ओलीले भन्नुभयो। म कक्षा दोहोऱ्याएर पढ्ने विद्यार्थी होइन। 5 वर्ष सरकार ढुक्कै चलाएर स्थिरताको सन्देश दिएर त्यसपछि निर्वाचन सम्पन्न गरौँ। अर्को कोही साथी उम्मेदवार भएर अगाडि बढ्नुहोस्, म देशभरि पार्टीलाई चुनाव जिताउन, साथीहरूलाई चुनाव जिताउन म हिँड्छु। प्रधानमन्त्री केपी ओलीले त्यो स्थायी कमिटीको बैठकमा बोलेको मलाई हिजो अस्ति जस्तो लाग्छ, झलझली छ। तर यो सबको विपरीत, जनता समक्ष गरेका प्रतिबद्धताहरूको विपरीत यो जुन ढङ्गका कामहरू भए, जसको परिणाम आज हामी यो ठाउँमा आइपुगेका छौँ। संसद विघटन भयो। संसद विघटनलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले मुद्दाको फैसला गर्यो। म लामो त्यसमा चर्चामा जान चाहन्न। अहिले कुनै बेला आवश्यक पर्यो भने फेरि छलफल गरौँला। आज त्यतातिर म समय धेरै लिन चाहन्न। सर्वोच्च अदालतले सदन संसदलाई पुनर्स्थापित गर्यो। हामीले भन्यौं जिम्मेवार पार्टीको हिसाबले, यो देशको एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले हामीले भन्यौं सम्माननीय प्रधानमन्त्रीले संयमतापूर्वक, विनम्रतापूर्वक भन्नुभयो सम्मानित सर्वोच्च अदालतले गरेको जुन निर्णय छ त्यो निर्णयलाई हामी मान्छौँ। कतिपय मानिसहरूले अन्यथा केही सोचेका थिए होला। अब के पो गर्छ प्रधानमन्त्री केपी ओलीले, के पो बोल्छ नेकपाले? हामीले प्रष्ट शब्दमा संयमताका साथ हामीले भन्यौं हामी सर्वोच्च अदालतको फैसलालाई हामी स्वीकार गर्छौँ, हामी यसलाई कार्यान्वयन गर्छौँ। तपाईहरुले सुनिराख्नु भएको छ, सरकारले यस सम्बन्धमा आवश्यक छलफल सुरु गरेको छ। सम्भवतः फागुन 23 गते, सम्भवतः 13 दिन भित्रमै संसदको अधिवेशन डाकिन्छ मात्रै होइन, 13 दिन भित्रमै संसदको अधिवेशन बस्छ। प्रचारहरू भएका थिए, यिनीहरूले त्यो फैसलै मान्दैन। प्रचारहरू भएका थिए 13 दिन भित्रमा संसद अधिवेशन डाकेर 15 दिन 20 दिन पर कहाँ पुर्याएर संसद अधिवेशन डाकिएला। तर प्रधानमन्त्रीले भन्नुभयो होइन, 13 दिन भित्रमै अधिवेशन डाकिनेछ, 13 दिन भित्रमै बस्ने गरिकन संसद अधिवेशन डाकिनेछ। त्यो दृढता, त्यो भ्रष्टता यो नेकपाको सरकारले, केपी ओलीको सरकारले र प्रधानमन्त्री केपी ओलीले देखाउनु। यसले के सन्देश दिन्छ, के सन्देश दिइरहेको छ? प्रश्न छ। म यसका केही पक्षहरूको बारेमा तपाईहरुलाई विस्तारमा बताउँछु। अहिले मैले राख्न खोजेको कुरा के हो त भन्दा
सर्वोच्च अदालतको त्यो निर्णयलाई हामी कार्यान्वयन गर्छौँ, त्यसलाई मान्छौँ। तर एउटा कुरा विनम्रतापूर्वक हामीले भनेका छौँ, सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, त्यसलाई हामी मान्छौँ। तर सर्वोच्च अदालतले कतिपय समस्याहरूलाई सुल्झाउन सकेन। यो निर्णयले सुल्झाएन, बरु अन्यल र अप्ठ्याराहरूलाई अझै जटिल बनाउने काम गरेको छ। त्यो अन्यल र अप्ठ्याराहरू कसरी जटिल भयो, कसरी बन्छ, के हो त्यो कुरा लगायतका कुराहरूको बारेमा म अलिकति तपाईहरु समक्ष कुरा राख्छु। यही कारणले पनि होला साथीभाइहरूले पनि हतार पतार फैसला सुन्ने बित्तिकै खोइ कता हुनुहुन्थ्यो अरे, चितवनतिर हो कि कतातिर, को नेताहरूको कार्यकर्ताहरूलाई साथीहरूलाई लामो लामो परबाट आफ्नो कुरा सुन्न बोलाउनु भएको थियो अरे। हत्तपत्त कुरा पनि भन्न नभ्याइकन साह्रै ठुलो के न भयो भन्ने ठानेर लड्डु पनि खुवाई गर्नु पर्यो। धेरै समय लागेन, त्यहाँबाट कुद्दै आएर हत्तर पत्तर खै बुढानीकण्ठमा को बस्नुहुन्छ अरे, त्यहाँ जानुभयो अरे। आफ्नो पार्टीको अध्यक्षलाई 5 वर्षको लागि चुनाव जिताएको, तपाईहरु 5 वर्ष काम गरेर देखाउनुहोस् भनेर जनताले आशीर्वाद दिएर पठाएको। मैले अघि एउटा पृष्ठभूमि बताएँ नि, त्यसरी पठाएको आफ्नो पार्टीलाई, आफ्नो पार्टीको अध्यक्षलाई सरकारबाट विस्थापित गरेर को हो कसलाई को हो होइन तपाई बन्दिनु पर्यो बाबा भनेर जानुभयो अरे। मलाई चाहिँ पटक्कै विश्वास छैन, तर हो भनेर सुन्छु, मलाई चाहिँ विश्वास छैन। को जानुभयो अरे तपाईले नाम सोध्नुभयो भने मलाई थाहा छैन, बिर्सेँ मैले। यहाँ आए जस्तो लाग्छ तर नाम बिर्सेँ। म भन्दै थिएँ वास्तवमा थोरै समयमै आफूले खाएको लड्डु साँच्चीकै गुलियो लड्डु परेन छ भन्ने साथीभाइहरूलाई महसुस हुन थालेको छ। अरे यो पनि मेरो आरोप होइन। अप्ठ्यारा र चुनौतीहरू के छन्? सबैको अप्ठ्यारो र चुनौती हामी सबैको हो। त्यसैले म कसैमाथि कुनै टिप्पणी नगरिकन यस सम्बन्धी केही कुराहरू तपाईहरु समक्ष म राख्न चाहन्छु। वास्तवमा अहिलेको अवस्था के छ त, त्यसबारेमा अप्ठ्यारो के हो त, विश्वास अविश्वास थुप्रै चर्चाहरू चलेका छन्, त्यो के हो लगायतका प्रसङ्गहरू छन्। म तपाईहरु समक्ष त्यसबारेमा केन्द्रित रहेर केही कुराहरू राख्न चाहन्छु। प्रधानमन्त्रीको बारेमा अहिले उहाँले राजीनामा दिनु पर्यो भनेर पनि प्रसङ्ग आएको छ। नैतिकताको विषय उठाइएको छ। म त कानुनको विद्यार्थी, अलि बढी प्रमाणको कुरा गर्छु, अलि बढी नजिरको कुरा गर्छु, अलि बढी हाम्रै नेताहरूले विगतमा के गर्नुभएको रहेछ भन्ने कुरा हेर्छु, अनि एउटा निष्कर्षमा पुग्छु। मेरो यसबारेमा अरू धेरै कुरा छैन। मैले यसो हेरेँ खोजेँ, हाम्रा आदरणीय मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदा मैले हो कि होइन भनेर यहाँ आउनुभन्दा अगाडि फेरि एकपटक साथीभाइहरूसँग पनि सोधेँ, कतै मैले त बिर्सिराखेको छैन कुनै कुरा भनेर। त्यति बेला यहाँहरूकै शुभकामना र आशीर्वादले भनौँ मलाई पार्टीले कानुन मन्त्री बनाएको थियो। मनमोहन अधिकारी सबैको आदरणीय, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। नैतिकताको बारेमा, नैतिक मूल्य मान्यताको बारेमा मनमोहन अधिकारीमाथि कहिले पनि प्रश्न उठेको छैन, त्यति बेला पनि उठेको थिएन।
पार्टीले विघटन गर्नुपर्छ भन्ने कुरा चर्चा चल्यो। संसद र त्यति बेला मनमोहन अधिकारीको सरकारले प्रतिनिधि सभा विघटन गर्यो। म धेरै लामो यसमा जान्दिनँ, तर अचम्मै गरेर संसद पुनर्स्थापित भयो। संसद पुनर्स्थापित हुँदा कतिपय यस्ता पक्षहरू हुन्छन् कुनै बेलामा क्वाइटली बसेर छलफल गर्नु। म अहिले सान्दर्भिक कुरा मात्रै उल्लेख गर्छु। त्यति बेला पार्टीले कानुनको आडमा राजनीतिक निर्णय भनेर भन्यो, खैर त्यसमा आफ्नो आपत्ति जनायो, तर सम्मानित सर्वोच्च अदालतको निर्णयलाई त्यति बेला पनि पालना गर्दै हामी अगाडि बढ्यौँ। त्यति बेला के भयो? विघटनको सिफारिस गरेको मनमोहन अधिकारीको सरकारले त्यति बेला पार्टीले हामी यसलाई संसदमा फेस गर्छौँ, यो बेठिक भयो, जे पर्छ हामी संसदमा फेस गर्छौँ भनेर मनमोहन अधिकारीको सरकारले निर्णय गर्यो। मनमोहन अधिकारी त्यति बेला एउटा दुर्घटनामा, यहाँहरूलाई थाहा छ, उहाँ बिरामी हुनुहुन्थ्यो। हामीले धेरै आग्रह गर्यौँ यो अलिक सन्चो भएपछि मात्रै यो राख्ने, तर मानिएन। यो अलिक दिन पनि केही ढिलो भयो भने यो कम्युनिस्टहरूले के गर्छ। अब त्यो धेरै शङ्का र चर्चातिर पनि नजाउँ। मनमोहन अधिकारीले अविश्वास प्रस्ताव पेश गर्नु, अविश्वास प्रस्ताव पारित भयो र हाम्रो सरकार गिर्यो। हामी प्रमुख प्रतिपक्ष बन्न पुग्यौँ। त्यति बेला यदा कदा अलिअलि त्यति बेला पनि प्रश्न उठेको थियो नैतिकताको, तर हामीले राजीनामा होइन जनताको संसदलाई फेस गर्नुपर्छ भनेर निर्णय गर्यौँ र जनताको संसद फेस गर्ने कुरा यो संविधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप हुन्छ भनेर हामीले त्यो निर्णय गर्यौँ। सबैले यो कुरा ठिकै हो भने त्यो निर्णय गर्नमा त्यति बेला को हुनुहुन्थ्यो? कस्तो संयोग परेको? त्यति बेला उप प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो र उहाँमाथि आरोप थियो यो सम्पूर्ण पार्टी माधव कुमार नेपालले चलाउनुहुन्छ भन्ने थियो। हो कि होइन? माधव कुमार नेपालले नेतृत्व गरेको त्यो पार्टीले निर्णय गर्यो सरकारले संसदमा पेश गर्नुपर्छ, राजीनामा दिने होइन। अहिले अब के भएछ? हावापानीमा कस्तो परिवर्तन आएछ? मनमोहन अधिकारीले राजीनामा दिनु नपर्ने, केपी ओलीले राजीनामा दिनुपर्ने, के चाहिँ त्यो फरक हो मैले बुझ्न सकेको छैन। अब ठिक झापाको छेउमा इलामी परे म, के त्यस्तो हावापानी छ झापामा यो फरक? यो डिफरेन्स के हो? फरक के हो? त्यसैले हामीले कुनै पनि कुरा उठाउँदा तार्किक हुनुपर्छ, मूल्य मान्यता अनुरूप हुनुपर्छ। मेरो जहाँसम्म भनाइ छ, मैले निरन्तर आग्रह गरिराखेको छु। सर्वोच्च अदालतले फैसला गर्न साथ त्यो फैसला म मान्छु। सर्वोच्च अदालतले हाम्रा राजनीतिक जटिलताहरूतर्फ ध्यान दिएन, यसले अप्ठ्यारो ल्याउन सक्छ। त्यो अप्ठ्याराको बारेमा अहिले म तपाईँहरू समक्ष चर्चा गर्छु। त्यसो भनिवरी तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो म सर्वोच्च अदालतको आदेशलाई मान्छु, पालना गर्छु र अब 23 गते बैठक बस्दै पनि छ, म सदनमा पेश गर्छु। यति भनिसके पछाडि यो किन यो प्रश्न उठिराखेको छ? मैले केही कुराहरू राख्दा यहाँहरूले सायद यस्तो पो हो कि भनेर यहाँहरूलाई प्रश्न हुन्छ भन्ने मलाई लाग्छ। त्यो के हो? म त्यतातर्फ अब जान चाहन्छु। वास्तवमा हाम्रो संविधानले प्रश्नसँग प्रधानमन्त्रीको पद रिक्त कुन अवस्थामा हुन्छ भनेर लेखेको छ। पद रिक्त राष्ट्रपति समक्ष प्रधानमन्त्रीले राजीनामा दिएन। त्यो प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको कुरा।
विश्वासको मत प्रधानमन्त्रीले लिनुभयो, तर विश्वासको मत पारित भएन भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ। अहिले विश्वासको मत लिएको अवस्था त होइन। विश्वासको मत लिने अवस्था हो कि होइन त्यो प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ। त्यसैले यो अवस्था पनि होइन। अविश्वास प्रस्ताव राख्यो, त्यो अविश्वास प्रस्ताव पारित भयो भने प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। अहिले त अविश्वास प्रस्ताव राखेको हो कि होइन त्यसैमा प्रश्न छ। अहिले म त्यसबारेमा पनि फेरि चर्चा गर्नेछु। प्रतिनिधि सभा सदस्य नरहेमा प्रतिनिधि सभा त फेरि रिइन्स्टेट भयो, त्यसैले त्यो अवस्था पनि होइन। मृत्यु भएमा हाम्रा प्रधानमन्त्री केपी ओली त अघि प्रसङ्ग उठ्दै थियो, झन्झन आजकल त भर्खरको जस्तो हुनुभएको छ। एउटा भर्खरको साह्रै राम्रो हाम्रो चेली, हाम्रो नेपालको छोरीको युवा किडनी पाएर होला, उहाँको उमेर त झन्झन भर्खरको जस्तो भयो। उहाँ हामी भक्तसँग भन्नुहुन्छ लुई बालुवाटार चाहिँ 14 चक्कर 15 चक्कर खुइ हिँडेर म त अझै हिँड्नु जस्तो लाग्छ भन्नुहुन्छ। 120 वर्ष बाँच्छु जस्तो लाग्न थालेको छ मलाई भन्नुहुन्छ। मैले भने यो त हाम्रो लागि खुसीको कुरा हो, तर अलिक बिस्तारो भन्नुहोस् है। तपाईँ 120 वर्ष भला चङ्गा बाँच्ने हुनुभयो भन्ने थाहा पाउँदा दुःख मान्ने पनि कोही कोही हुनु होला, थाहा छैन मलाई, थाहा छैन। तर हुनुहुन्छ भनेदेखि त साह्रै दुःखको कुरा हो। यसरी प्रधानमन्त्रीको पद रिक्तताको व्यवस्था संविधानमा प्रष्टसँग लेखिएको छ। त्यो पद रिक्तताको अवस्थामा त्यो अवस्था अहिले विद्यमान नहुनुको अर्थ प्रधानमन्त्रीले प्रजातान्त्रिक मूल्य र मान्यता बमोजिम अब म सदन बोलाउँछु, त्यो सदनमा फेस गर्छु भनेर प्रधानमन्त्रीले बोलाएको छ। भनिसके पछाडि यसबारेमा अरू चर्चा गरिराख्नुपर्ने अवस्था छैन। यति कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब अविश्वास प्रस्तावको एक दुईवटा पक्ष यहाँहरू समक्ष म राख्छु। यसो आँखा छिम गरेर सोच्नुभयो भने तपाईँहरूले यो परेको चाहिँ अप्ठ्यारो साथीभाइहरू हामीहरूलाई हामीहरूलाई सबैलाई, म कसैलाई मात्रै तोकेर भन्दिनँ, बुझ्नुहुन्छ। अविश्वास प्रस्ताव 2 वर्षसम्म पेश गर्न सकिँदैन, हामीले संविधानमा लेख्यौँ, त्यो समय कट्यो। अब अविश्वास प्रस्ताव पेश भयो, तर पेश भएर फेल भयो भने विचार गर्नुहोस् है। अविश्वास प्रस्ताव पेश भयो, पेश भएर फेल भयो भने, पारित भएन भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव राख्नु पाइँदैन। त्यसैले हल्ला त अलिअलि अविश्वास प्रस्ताव हो कि के हो, संसदमा पेश भएको छ रे भन्ने सुनेको हो नि। त्यो विघटन भएको दिनमा यहाँहरूलाई सम्झना छ 3:30 बजे कुदाउँदै लगेको, 3:30 बजे होइन 10:30 बजे लेख्नुपर्छ भनेर झगडा भएको। पार्लियामेन्टको महासचिवले होइन यस्तो काम गर्न पाइँदैन, यो 3:30 बजे हो, म त्यही लेख्छु। 3:30 बजे भन्दा अगाडि त संसद त विघटन भइसकेको छ। विघटन भएर मरिसकेको संसदमा अविश्वास प्रस्ताव दर्ता हुन्छ? हुँदैन। दर्ता गर्नुपर्छ भन्ने साथीभाइहरूको जोड थियो, त्यसैले त्यहाँनिर त्यो दर्ज थियो। विघटन भयो, संसदमा उहाँहरूले यही विषयलाई लिएर छलफल पनि गर्नुभयो। त्यो सर्वोच्च अदालतले पुनस्थापित गर्यो। अब एउटा कुरा जोडतोडका साथ उठिरहेछ। त्यो मरेको प्रतिनिधि सभा बिउतिएपछि त प्रतिनिधि सभामा रहेका प्रस्तावहरू पनि त जिउँदो भयो। त्यो अविश्वास प्रस्ताव पनि त बाँच्यो होला भन्दाखेरि साथीभाइहरू त्यो त्यति बेला एकदम हतार गरेर कुदेर दर्ता गर्ने साथीभाइहरू चुही बोल्नुहुन्न। किन नबोलेको भन्दाखेरि
एउटा त त्यो अविश्वास प्रस्तावका सदस्यहरू जसले सिग्नेचर गरेका छन् उनीहरूकै सङ्ख्या पनि त्यो ठिक होइन। अरू बेलाको लागि भनेर गरिएको सिग्नेचरलाई त्यहाँ प्रयोग भयो भनेर त्यति बेला पनि प्रश्न उठेकै हो। एकातिर त त्यो छँदैछ, अर्कोतिर मैले अघि भने उहाँ कुद्दै कहाँ जानु पर्यो, त्यो विभिन्न ठाउँबाट तिमीहरूको यो झगडा के झगडा हो, तिमीहरूको आन्तरिक मामलामा हामी किन पर्ने, हामीलाई मतलब छैन भन्दा त अनि त्यो अविश्वास प्रस्तावको त के भन्छ नि, एउटा बिजोग मात्रै होइन, हरि बिजोग भन्छ नि। अब भन्नुहोस्, अविश्वास प्रस्ताव हो भनेर अगाडि बढाउँ, प्रक्रियामा जान्छ, प्रक्रियामा जान साथ त्यो फेल हुन साथ त्यसपछि त झन् चाँडो निकाल्नु भनेको केपी ओली त 1 वर्षसम्म त छुनै नसकिने भयो। हिसाब चाहिँ यो। त्यस कारणले गर्दा अब साथीभाइहरूलाई साह्रै अप्ठ्यारो पर्यो। अब यही कारणले पनि थपक्कै केपी ओली चाहिँ आफै राजीनामा गर्दैदेखि त ढुक्क। यसलाई म अरू धेरै अब चर्चा गर्न चाहन्छु, तपाईँले सङ्केत गर्दा बुझिहाल्नु हो। यो कानुनको प्रश्न होइन, संविधानको प्रश्न होइन, सर्वोच्च अदालतको आदेश पनि होइन। सर्वोच्च अदालतले एउटै कुरा मात्रै भनेको छ, 13 दिनभित्रमा अधिवेशन राख, बोलाऊ, अगाडि बढ। त्यस कारणले यस बारेमा तपाईँहरू साह्रै प्रश्न हुनुहोस्, डङ्काको चोटले यहाँहरू अगाडि बढ्नुहोस्। एउटा कुरा चाहिँ निश्चित हो, त्यो के हो त भन्दा पुनर्स्थापना हुनुभन्दा अगाडि अब प्रधानमन्त्रीले त भन्नै भएको थियो, जनतामा जाने मेरो निर्णय, जनतालाई गुहार्ने मेरो निर्णय लोकतन्त्र सम्मत छ, कानुन सम्मत छ, सर्वोच्चले त्यसै गर्छ भन्ने मलाई विश्वास छ, उहाँले भनिराख्नु भएको थियो। तर पुनर्स्थापित भइदिँदाखेरि अब हामी संसदमा फेरि फर्किएका छौँ, स्थिति भनेको यो। तर त्यसले पुनर्स्थापित गर्ने साथीहरूले उहाँहरूले के सोच्नुभयो थाहा छैन, तर यसले त प्रधानमन्त्री केपी ओलीलाई, हाम्रा पार्टी अध्यक्ष केपी ओलीलाई र हाम्रो पार्टीलाई म भन्छु चिन्ता गर्नुपर्ने कुनै कुरै छैन। हिजोसम्म पुनर्स्थापना नहुँदासम्म केपी ओली त केयरटेकर हो, निर्वाचन घोषणा गरिराखेको छ। निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन। यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो, जुन कुरा ठिक थिएन, यो ठिक होइन भनिरहेको थियौँ। अब त त्यो दुःख पनि गर्नु नपर्ने हो। संसद पुनर्स्थापित भयो, प्रधानमन्त्री केपी ओलीको विरुद्धको अविश्वास लगायतका कुराहरू के छ स्थिति मैले तपाईँहरूलाई बताइनँ। उहाँ त हिजोभन्दा झन् डरो पो हुनुभयो। यथार्थ भनेको यो छ। अलिकति यहाँहरूको तयारी पुगेको थिएन कि? म खुसुकको सोध्दै थिएँ हाम्रो शेरबहादुर कमान्डर के छ भनेर। होइन अब त के भयो, झन् ढुक्कै अलिक बढी समय पाइयो तयारी गर्नको लागि भन्दै हुनुहुन्थ्यो। मेची महाकाली सबैलाई एउटा चिन्ता अलिक समय कम हुने हो कि भन्ने थियो। अब त त्यो चिन्ता पनि हट्यो। यही स्पिरिटका साथ, यही भावनाका साथ तपाईँहरू ढुक्कै भएर लाग्नुहोस्। अप्ठ्यारो नराम्रो कुनै पनि कुरा छैन, यहाँहरू डरो भएर लाग्नुहोस्। यो बेला समय सबै हाम्रो पक्षमा छ। संविधान, कानुन, मूल्य, मान्यता सबै कुरा हाम्रो पक्षमा छ। तपाईँहरू ढुक्क भएर लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब मैले अलिकति स्पष्ट भने वास्तवमा त्यो अप्ठ्यारो, त्यो अन्य यो पुनर्स्थापनाले के अप्ठ्यारो भयो त म धेरै छलफल गर्दिनँ। एक दुईवटा कुरा मात्रै तपाईँहरू समक्ष राख्छु। मनमोहन अधिकारीले गरेको विघटन यदि सदर भएको भए
त्यति बेला तात्कालीन हाम्रो पार्टी यति लोकप्रिय थियो, मनमोहन अधिकारीले सरकारले गरेका निर्णयहरू यति लोकप्रिय थिए, त्यो लगत्तै भएको निर्वाचनमा नेकपाको हाम्रो त्यति बेलाको पार्टीको बहुमत निश्चित थियो। नेकपालाई बहुमत आउन नदिनको लागि त्यो काम गरियो भन्ने विज्ञहरूको विश्लेषण थियो र पार्टीको पनि त्यही विश्लेषणका साथ कानुनको आडमा राजनीति गरियो भन्ने निष्कर्ष पार्टीले निकालेको थियो। अब त्यति बेला मैले अघि नै भने हर्ताकर्ता माधव कुमार कमरेड हुनुहुन्छ, उहाँ समेतको निष्कर्ष चाहिँ त्यो थियो। वास्तवमा त्यसो भएको भए हामी जुन विभाजनतर्फ गयौँ त्यो विभाजन हुँदैन थियो कि कम्युनिस्ट आन्दोलन अझै सबल भएर अगाडि बढ्थ्यो कि तुरुन्तै सुरु भएको सशस्त्र क्रान्ति। अब त्यसको बारेमा मेरो कुनै नकारात्मक टिप्पणी होइन, तर त्यस्तो सशस्त्र क्रान्ति पनि धेरै साथीभाइहरू एकदम अन्योलमा परेर उदासीन भएर निराश भएर निर्वाचन सर्वोच्च अदालतले रोकिदिएको कारणले गर्दा यसतर्फ देश गयो भन्ने विश्लेषण गर्नेहरू पनि छन्। प्रधानमन्त्री पद्धति र प्रक्रिया कमजोर भयो भन्नेहरू पनि छन्। त्यो सन्दर्भमा अहिले पनि हाम्रा अप्ठ्याराहरू चुनौतीहरू सर्वोच्च अदालतको फैसलाले बढाइदिएको छ भन्ने टिप्पणी छ। नेकपा हामी त अविभाजित छौँ, हामीले भनिराखेका छौँ नेकपामा विभाजन छैन, हामीले त्यो बोलिराखेका छौँ। हाम्रो प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ, हाम्रो प्रथम अध्यक्ष केपी हुनुहुन्छ। कागजकै कुरा गर्ने हो भने दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्छ। हाम्रा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेल हुनुहुन्छ। हामीले कसैलाई कारबाही गरेका छैनौँ, त्यसैले हामीले भनेका छौँ हामी एकताको पक्षमा छौँ, हामीले कसैलाई कारबाही गरेका छैनौँ। अब कोही कमरेडहरू हाम्रो अध्यक्ष केपी ओलीलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो अरे, झन्डै 1 महिना 4 दिन भन्ने सुनेको हो, तर हामीले चाहिँ कारबाही गरेका छैनौँ। त्यसो गर्दा पनि कारबाही गरेका छैनौँ। हेर्नुहोस् है, त्यसो गर्दा पनि हाम्रा अध्यक्षलाई कारबाही गरेर आफू अध्यक्ष हुनुभयो 1 महिना 4 दिन। निर्वाचन आयोगले निर्णय गरिदियो, फेरि यो हामीले बोलेको होइन, निर्वाचन आयोगको कुरा बोल्दैछु म त कानुनको विद्यार्थी, आफू त्यसै बोल्दिनँ। निर्वाचन आयोगले भनिदियो अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउनु पर्छ। यो अर्को जुन पार्टी छ त्यो पार्टीमा त महासचिवै देख्दैनौँ हामी, छैन। साँच्ची के भएको थियो मैले त्यति थाहा पाएको छैन। एकताली त 4-5 जना साथीहरूको नाम सुनेको थिएँ, 4-5 जनामा पक्कै पनि एउटा त बन्नुभयो होला भन्ने ठानेको त हिजोसम्म बन्नुभएको रहेछ। के भएको थियो? ठ्याप्पै भइसक्नु पर्ने त। महासचिव छैन। अनि निर्वाचन आयोगमा पेश गरेका जति पनि कागजातहरू छन् नि त्यो सम्पूर्ण कागजातहरूमा 1 नम्बर केपी ओली लेखिएको छ। त्यसैले निर्वाचन आयोगले के भन्यो त भन्दा 1 नम्बर अध्यक्ष केपी ओली हो, दोस्रो प्रचण्ड। अध्यक्षले निर्देशन दिएर महासचिवले बैठक बोलाउने हो। यो नभएको हुनाले एकजना कमरेड त्यो 1 महिना 4 दिन अध्यक्ष भएको मिलेन, अवैध भयो, त्यसलाई हामी स्वीकार गर्दैनौँ भनेर निर्वाचन आयोगले भनिदियो। अब निर्वाचन आयोगले भनेपछि त कसरी अध्यक्ष भनेर मान्नु? स्थिति भनेको यो स्थितिमा अब हाम्रो अध्यक्ष कमरेड केपी ओली प्रथम अध्यक्ष, उहाँको नेतृत्वको पार्टी जहाँ हामी हिँडिरहेका छौँ, महासचिव विष्णु पौडेल,
यो पार्टी विधिसम्मत ढङ्गले अगाडि बढिरहेछ। हामीले कसैलाई कारबाही गरेका छौँ। त्यही कारबाही नगरेको कारणले गर्दा केही साथीहरू थपेका छौँ काम गर्नलाई। अलिकति सङ्ख्या ठाउँ ठाउँमा बढेको जस्तो देखिन्छ, तर हामीले एकजना पनि कारबाही नगरेको हुनाले हामी एकताको पक्षमा उभिएका छौँ। स्थिति भनेको यो। अब ठ्याक्कै त्यसै गरेर पार्लियामेन्टमा पनि संसद दलको नेता को केपी ओली, उहाँ निर्वाचित संसद दलको नेता हुनुहुन्छ। निर्वाचित संसद दलको नेता भइसके पछाडि निर्वाचित संसद दलको नेतालाई नसोधिकन, उहाँको अनुमति नलिकन पार्लियामेन्टमा हाम्रो तर्फबाट कुनै पनि काम अगाडि बढ्छ? कोही साथीभाइहरूले कुनै अर्कै नाममा भए पनि हस्ताक्षर गरेर अविश्वास प्रस्ताव अगाडि बढाउनु भयो भने त्यो अविश्वास प्रस्ताव सांसदहरूले पालना गर्नुपर्ने आचरण नियम इत्यादिको विपरीत हुन्छ कि के हुन्छ? कतिवटा प्रश्न छ हेर्नुहोस्। त्यो उहाँहरूले पनि बाहिर